झेपेट नाही दाय झेपेट बिचारी तर दुःख भइसक्यो है पस्न न मान न मान मान क्या छिटो हुन्छ भन यो बाख्रा यता फर्काएर पुछा चाहिँ यता पार्नुपर्छ नि सुनलाई तिमी यस्तो अनुहारमा चाहिँ ल है त यहाँ यतिमै फ्रेम है यस्तो गरेको पाउँछ होइन त्यो देखिनु पर्यो नि है मैले त पुरै देखाइदिएँ कस्तो मिलिरहेको छ यहाँ आइदिनु गरे ल छिटो छिटो यो मेन मलाई यो चाहियो क्या पुचार उजाले एक्सन बोका बुढा सिजन दुई भाग चारको सुटिङ भइरहेको छ खुबै रिजनर रहेछ म बोका बुढा लाइट अनि न भाग न भाग ए भाग लाग्दैन पोलिदिरहेछ अब एउटा घाटी आएको सेकेन्ड एक्सरलाई पनि चाहियो नि त बाख्री खाजन धेरै होस् खोजेकै रहेछ नि त्यहाँ त हिँड्नु राम्रो पनि हुनु पऱ्यो यत्तिकै हाल्यो भने चाहिँ भाइरल लाग्छ त अब अलिअलि घटाउ नि त तर माथि दुईवटा त्यहाँबाट अलिअलि घटाउ नि त होइन क्या यहाँबाट खेरखेर तर नि घटाउ नि धेरै नबाल्नु नि ल है ल ल मेरो पनि स्याडो आयो कि माया चल मेरो स्याडो आइदियो कि बोका त खोजेकै रहेछ नि यो बाख्रीले ए नभाग न ए मुता गए उता देखिँदैन होला होइन छ पुरै वार्ड छ मैले एकदम खिचिरहेको छु प्ले गरे हुन्छ नि मजाले भन्थे यार बाख्रा भएको छ म बुढो अटिहाल्छु उहाँले चाहिँ मलाई नदेखा है म किन आउँछु है ल किचन
कहाँ जान्छस् बाफी आज मेरै वस्तो आखिरी पानीको टक्कसँग मुर्छु भन्यो भने तल यो गाउँको नाम चाहिँ के भन्नुहुन्छ भने किसान डोल हो यो ठाउँको नाम. अब हामीले त यो चारै छोड्दै हामीले नयाँ लोकेसनमा काम गर्न थाल्छौँ है कस्तो हुन्छ तपाईँहरूले कमेन्ट गरिदिनु ल पड्किन्छ नगर हेर्नुहोस् यहाँ प्रोपर्टी घाटा लाग्यो प्रड्युसरलाई हेर्नुहोस् त 10 रुपियाँको लाइट रहेको यहीँ अहिले ठाउँको ठाउँ बिग्रियो के गर्नु प्रड्युसरलाई घाटा लाग्यो यहाँ अब आउने आमदामी छैन भाइरल होला जस्तो छ यो बोका बुढा लाइटरै बिग्रियो हेर्नु त निस्केको होइन साँच्चीकै अब ख्याल ठट्टा नगरिकन लाइटर बिग्रियो यहाँ घाटा लागेन चार एपिसोडबाट चाहिँ हाम्रो घाटा लाग्यो मिक्सर पनि हुनुहुन्छ होइन मजाले गर्नेछौँ भाइ त जय नाट्यश्वरी एकदम राम्रो होस् सबैले राम्ररी मन पराउनु राम्रो होस् सबैको मनमा मस्तिष्कमा नजरमा बस्न सफल हुँ धेरैले अब रिसाउँ बुका बुढा सिजन 2 भाग 4 सुटिङ अब सुरु हुन लाग्यो शुभम त्यसरी ल सर तपाईँको नि टेस्ट हाम्रो जान्छौँ भाइरले होला जस्तो ल अब हामी सुटिङमा लाग्यौँ अब यहाँ समातेर चुक्का खानु भएर के हामी भाइरल होला जस्तो छ एकचोटि मुही खानु थियो यसका म त्यो खुसी लागेछ नि फेरि त तपाईँ यता आउँदा